सकिएर तीज को सेली यतिखेर घर आइसकेकी छे र गणेश चतुर्दशी पनि मैले माइतमा नै मनाए है र भगवान श्री गणेश को बर्थडे जुन थियो एकदमै राम्रोसँग एकदमै धूमधामले मनाउने गरेकी थिए मैले पोर घरमा नै पण्डित जी राखेर पूजा पाठ लगाउने गरेकी थिए तर यो पाली मेरो नानी कति छुकछुक छ नि त र एक्लै भएको हुनाले चाहिँ मैले त्यो सबै कुराहरू गर्न सकिनँ र सामान्य ढङ्गबाट सबैजनाले पूजा गरेको ठाउँमा गएर मैले यसो फुलपत्र मात्रै अर्पण गरेँ र भगवान्लाई पनि मैले भनिसकेकी छु र हेरौँ अब नेक्स्ट इयर के हुन्छ कसरी गर्छु है गर्ने त छ अब हेरौँ समयले के भन्छ त्यो समय आएपछि थाहा हुन्छ है सकेसम्म राम्रो गर्ने प्रयास गर्छु र अहिले चाहिँ म यो मेरो चाहिँ यो टेबलको एकदम धेरै फोगर भएको थियो चेन्ज गरिदिएर यसमा अर्को चाहिँ तन्ना मैले लगाइदिएकी छु तन्ना नै हो कि लगाउने मैले बेड कभरै हो लगाइदिने जे हो त्यही भनिरहेकी छु है बनावटी कुराहरू मेरो केही पनि छैन जे छ जस्तो छ यहाँहरूको अगाडि एकदमै प्रष्ट छ र यो फ्रिजको माथिको पनि एकदमै फोगर भएको थियो त्यो चाहिँ मेरो पुरानो एउटा सल थियो त्यही सल माथि राखिदिएकी छु फोगरहरू धुलो धुलो जम्छ नि त अनि सामानहरू सारेर त्यो गरिरहनु भन्दा कपडा राखेर छोडिदिएपछि छोपिदिएपछि चाहिँ धुनलाई पनि सजिलो के होइन र ब्रेकफास्ट बनाइदिनु लागिरहेकी छु बच्चाहरू मेरो बहिनीको छोरी पनि आएको छ बहिनी है आएको छ नि त तिजमा यहाँ भन्नाले मेरो मुवाको घरमा माइतमा छ अनि नानी चाहिँ मसँग पछि पछि लाग्यो अब उनीहरू आएपछि खाजा त डेफिनेटली बनाइदिनै पर्यो होइन त्यसमाथि बच्चाहरू सबैको अब स्कुल पनि बिदा नै थियो भनौँ अब मेरो बाबुको त बिदा थिएन अरूहरूको र स्कुल पनि खुलिसकेको छ है यतिखेर र मैले चाहिँ यो प्यानकेक बनाइदिएको छु चामलको पिठोको थोरै मैले चाहिँ त्यसमा त्यो चुकन्दर हुन्छ नि त्यसलाई चाहिँ पिसेर पेस्ट बनाइदिएको छु र थोरै चिनी नुन राखेर यसैको चाहिँ मैले गिलो रोटी बनाइदिएको छु हाम्रो नेपाली भाषामा यसलाई गिलो रोटी नै भनिन्छ होइन प्यानकेक कति राम्रो नाम छ हाम्रो नै राम्रो नाम छ है गिलो रोटी र बाबुलाई सबैलाई मैले दिइसकेकी छु यहाँनिर चियासँग है केटाकेटीहरूले खाएपछि चाहिँ यिनीहरूको यिनीहरूलाई चाहिँ खुसी बनाइदिएपछि चाहिँ सबै काम कुरोहरू चाहिँ आनन्दले आरामसँग गर्न पाइसक्यो बच्चाहरूसँग बच्चा पनि बन्नुपर्ने है नानीले के गरिदिरहेछ भनेर मैले चाहिँ विचार गरेको कि अनि यस्तो चित्त दुखाइ बिचरा त्यसको चित्त दुखेको देखेर मेरो पनि चित्त दुख्यो कि कस्तो आँखो परिहाल्छु भयो र अहिले यस्तो ठुलो हावाहुरी अनि पानी साथसाथमा परिरहेको छ र अहिले चाहिँ म बाहिरको सबै सफा गरिरहेकी छु है अर्को दिन भइसकेको छ यो अर्को नेक्स्ट डेको ब्लग हो है त्यो अघिल्लो दिनको भिडियो यहाँहरूलाई मैले सेयर गरिसकेकी छु र आजको ब्लग अब कन्टिन्यू गर्न पऱ्यो किनभनेदेखि अब यत्रो दिनसम्म मैले ब्लग पनि केही खिचेको थिइनँ नि त घर आएपछि खिचिहालेँ र केही फुलहरू मैले आज सारेको छु है सिजनल फुलहरू र यो सबै सकेर बाबुको स्कुलको ड्रेस मैले चाहिँ इस्त्री गरिरहेकी छु किनभनेदेखि अलिअलि चिसो पनि रहेछ र आइरन चाहिँ गरिदिइहाल्छु भनेर गरिदिएको स्कुल पठाउनु पनि पऱ्यो होइन फेरि ढिलो हुन्छ नि त त्यही भएर र यसलाई पठाएपछि र नानीलाई पनि पठाएपछि बल्ल म चाहिँ एकदमै पुरै तरिकाले फुकुवा हुन्छु त्यसपछि मेरो पूजापाठ गर्नुपर्ला है मैले बाहिर त र तुलसीको मोठमा मैले द्वारमा जल चाहिँ राखिसकेको छु र अहिले म बच्चाहरूलाई स्कुल पठाइसकेपछि माथि मन्दिरमा आइसकेको छु पूजापाठ गर्नको लागि है कति दिनदेखिबाट मन्दिर छोडेको होइन राम्रो सँग सफा पनि गरेको थिइनँ आज चाहिँ मन्दिर पुरै डिप क्लिन गरेर भगवान् जीहरूलाई मैले फुलै फुलले सजाइदिएकी छु अब त गुलाबको फुलको सिजन पनि लाग्यो गुलाब मात्रै भन्दा पनि सबै फुलहरूको सिजन लाग्यो भनौँ न अब त्यति राम्रो राम्रो फुल फुल्ने सिजन आउन लाग्यो नि त होइन गोदावरी फुल त्यस्तै फुल्छ त्यो मखमली फुल त्यस्तै फुल्छ तिहारको फुल थुङ्गे फुलहरू त्यस्तै फुल्छ अब अरूहरू अन्य पिटोनिया जिरेनिया होइन अब कति हो फुलको त यति धेरै सिजन लाग्यो है यति रमाइलो लाग्छ कि यो टाइम चाहिँ फुल फुल्ने समय चाहिँ है घरै उज्यालो बनै रमाइलो घरै रमाइलो जता हेरे पनि घमाइलो रमाइलो भने जस्तै हुने कि है एकदमै धेरै आनन्द लाग्छ र मैले चाहिँ भगवान्जीहरूलाई लगभग कम्प्लिट गरिसकेको छु शृङ्गार है र एकदमै आनन्द लाग्छ कि यो शृङ्गार गरिदिँदाखेरि र स्पेसली गुलाबले सजाउँदाखेरि त लक्ष्मी प्रिय हो नि त सबै भगवान्लाई एकदमै मनपर्ने प्रिय फुलभित्र पर्छ नि त र मेरो पूजा सकेर पनि म अहिले तल चाहिँ झरिसकेको छु तुलसीको मोठमा भगवान् श्री सूर्यदेवलाई मैले जल
चढाइरहेकी छु र त्यसपछि चाहिँ मेरो भित्र थुप्रै धेरै कामहरु पनि छ है अब यत्रो दिन घर पनि छोडेको एकदम फोगर पनि भएको थियो र क्षमायाचना मैले सधैं भगवानसँग गर्ने गरेकी छु दिनभरि कुनै चाहिँ आफूसँग आफू बाटो कुनै भूलचुकमा गल्ती भएको छ भने त्यो चाहिँ क्षमायाचना भनेर प्रभुसँग सधैंभरि माफी माग्दै आइरहेकी छु र भित्र म पसिसकेकी छु यतिखेर र बाथरूम मेरो थोरै फोगर भएको थियो बाथटब चाहिँ बाबु नानीले एकदम धेरै फोगर बनाउँछ कि नानी त बिचारा त्यही गरेछ अलिअलि पानी छर्किने मात्रै हो बाबुले चाहिँ अलि धेरै नै फोगर बनाउँछ है र यसलाई पनि अलिकति क्लिन गरिदिएको थिएँ मैले र साइनोर आएपछि त झन् के चाहियो र कति हो कति बदमासी तिनीहरूको है र जति चल्न छ चल भनेर मैले पनि छोडिदिएको थिएँ कि घर केही सफा गरेको थिइनँ बल्ल आज मैले साइनोर पनि गएपछि बल्ल बच्चाहरू स्कुल गएपछि साफ गरिरहेकी छु है यो धुलोहरू सबै झारिदिएँ यो र यो सबै क्लिन गरिसकेको छु है र आज नै मैले यो भ्लग राख्छु भनेकी थिएँ है भ्याइसकेको थिएँ एडिट पनि गरेर भोइस चाहिँ मैले राख्नै सकिनँ किनभने पछाडिपट्टिको घर ढलाइ भइदियो र दिनभरि यति धेरै तिनीहरूको ढलाइ गर्न गाह्रो भएछ कि क्या हो है एकदम धेरै टाइम लाग्यो कि 5 बजेसम्म त्यो ढलाइ नै भइराखेको थियो बिहान 10 बजेदेखि स्टार्ट भएको साँझ 5 बजेसम्म र अहिले पनि भोइस हाल्न लागेको कुकुर कराएर एकदमै डिस्टर्ब गरिरहेको छ मलाई अब यो कुरालाई चाहिँ हजुरहरूले पनि इग्नोर गरिदिनु होला है माइन्ड गरिदिनु होला र लगभग मैले कामहरू चाहिँ सक्न आँटिसकेँ है र मसँग यो स्टिलको डब्बाहरू थुप्रो धेरै छ कि किनभने म यो सिसाको चिजहरू चाहिँ अलिकति कम्ती युज गर्छु मसँग 10-12 सिसाको पनि जारहरू चाहिँ छ है तर म चाहिँ सबै स्टिलको नै लिन्छु हुलासको बाहेक अरूको फेरि म लिदिनँ इन्डियन स्टिलहरू त मलाई मनै पर्दैन त्यो बिचबाट फुटेर जान्छ नि त हुलास स्टिल तामा होइन अब काँसकोहरू चाहिँ यो सबै चिजहरू चाहिँ हाम्रो नेपालको नै राम्रो कि है एकदमै राम्रो बलियो पनि हुने कहिल्यै फुट्दैन इन्डियन स्टिलहरू त पुरै त्यो फुटेर चर्केर जान्छ नि त त्यो त कामै छैन है मनै पर्दैन त्यो इन्डियनहरू त र मसँग केही जारहरू पनि छ 10-15 त यिनीहरूलाई पनि पुसपास गरिदिएँ है र केही केही चिजहरू चाहिँ खनाउनु पनि थियो चिनी आँटाहरू भयो होइन यिनीहरू सबैलाई मैले खनाएर राखिदिएकी छु र सबैलाई मैले थन्को मनको पनि लगाइदिइसकेकी छु अब स्टिल यस्तो चिज हो कि अब त्यो आदि अनन्तकालसम्म चलिरहन्छ नि त सधैँभरि अब आफ्नो पुर्खौँ पुर्खाले पनि युज गर्न पाउँछ अब त्यो सिसाको चिजमा चाहिँ पैसा हाल्यो देख्न त राम्रो हुन्छ होइन तर एक ठाउँमा खस्यो भनेदेखि त्यो गयो सबै झरामझुरुम त्यो सबै चकनाचुरै हुन्छ होइन र मैले दाल बनाइदिइसकेकी छु यहाँ है बसाइदिइसकेकी छु दालमा चाहिँ मैले सिङ्गो मुसुरो र मास राखेर एकदमै सादा प्लेन दाल एउटा टमाटर काटेर राखेँ र दाल मैले बसाइदिइसकेकी छु एकदमै मिठो लाग्छ कि त्यसरी बनाएको सिङ्गो मुसुरो हुन्छ नि त्यसको दाल एकदमै मनपर्छ र तरकारी मैले बनाइरहेकी छु अचार बनाइदिनु लागेको हो खासमा तर अचार भन्ने कि तरकारी भन्ने कि के भन्ने के भन्ने के भयो के भयो कि दुईवटा मसँग परवल पनि रहेछ परवल पनि मिक्स गरेँ दुईवटा फेरि भिन्डी पनि रहेछ त्यो पनि मिक्स गरिदिएँ अब त्यो एउटा दुइटा के गर्ने है के को लागि भाजेर राख्ने भनेर मिक्स गरिदिएँ पकाउँदा पकाउँदै तरकारी चाहिँ धेरै नै भयो कि है र टमाटर मैले राखिदिइसकेको छु सबै मरमसलाहरू मैले राखिदिइसकेको छु र मसँग चाहिँ कालो तिल छैन सेतो तिल छ र सेतो तिल राखेर मैले यसलाई चाहिँ अचार बनाइदिएकी छु एकदमै सो मिठो सो डिलिसियस पनि भएको थियो है र मेरो बाबु फेरि अलिक किचकिची छ कि म फेरि पकाइदिइरहन्छु नि त हरेक चिजहरू खानको लागि र एउटा दुइटा मात्रै चिजबिज भयो भने अलिक किचकिच गर्छ कि खानालाई उसलाई अलि धेरै परिकारहरू चाहिन्छ अनि आनन्द लिएर खाने भनेर भन्छ कि अब कोही कोही बेला त हुँदैन नि त त्यस्तो बानी पनि लगाउँदा चाहिँ आफूलाई नै अलिकति गाह्रो हुँदो रहेछ र यहाँ चाहिँ अन्डा बोइल गरेको थिएँ यो अन्डालाई चाहिँ हल्का मैले चाहिँ नुन बेसार थोरै जिराको पाउडर राखेर चाहिँ फ्राई गरिदिएकी छु र आजको मेरो खाना यही नै हो अब यही तेलमा चाहिँ मैले दाल पनि झानिदिन्छु र मेरो खाना एकदमै रेडी पनि हुनेछ है आशा छ यस भिडियोबाट यहाँ सम्पूर्णले पक्कै पनि भरपूर मनोरञ्जन लिनुभयो होला आउने दिनमा अझ योभन्दा राम्रो राम्रो भिडियो लिएर म पक्कै पनि आउने नै छु त्यतिन्जेलसम्म अनुलाई पनि सम्झँदै गर्नुहोस् होला बाबुलाई खाना दिइसकेको छु मैले हवस् त नमस्ते लभ यु अल टेक केयर बाई शुभरात्री यहाँ सम्पूर्णलाई है र मेरो चाहिँ माइतमा तिजको दिनको दुईवटा फोटोहरू छ सेयर गरेकी छु।